नेपाल राष्ट्रिय व्यवसायी लगायत विभिन्न 35 संघ संस्था बैंक तथा वित्तीय संस्थाको ज्याजतिपूर्ण कार्यको विरोधमा उत्रिएका छन्। बैंक तथा वित्तीय क्षेत्रको गलत नीति, निजी स्वार्थ, सरकारले दीर्घकालीन उत्पादनमुखी अर्थतन्त्रमा प्राथमिकता नदिनु लगायत कारणले व्यवसायबाट पलायन हुनुपर्ने अवस्था सिर्जना भएको उनीहरूको गुनासो छ। बैंकको ब्याजदर एक अङ्कमा कायम गरिनुपर्ने, अवस्था सामान्य नहुँदासम्म धितो लिलामी बन्द गरिनुपर्ने, कर्जा शुल्क 0.25% भित्र कायम गरिनुपर्ने लगायत नौबुदे माग राखेर सरकारलाई दबाव दिएका छन्। आफ्नो माग सम्बोधन नभए बैंकसँगको कारोबार बन्द गरी उद्योग र व्यवसायको तालचा साँचो सरकारलाई बुझाउने उनीहरूले चेतावनी दिएका छन्। 10 लाखको जमिन छ भने 2 लाख रुपियाँ उसले चाहिँ 2 लाख रुपियाँ उसले चाहिँ लोन लिएको छ भने त्यो 10 लाखको जमिनै सबै चाहिँ उसले 35 दिने सूचनामा उसको उसले छोड्नु पर्ने एग्रिमेन्ट गरिएको छ। यस्तो हुनु भएन, यो ज्यादती हो, यो अन्याय हो। आज सरकारले सुकुम्बासी समस्याको लागि अरबौँ रुपियाँ खर्च गरेर सुकुम्बासी आयोग गठन गरेको छ, भूमि आयोग गठन गरेको छ, तर एकातर्फ त्यस्तो राज्यको नीति छ भने अर्कोतर्फ राज्यले बैङ्कले दिनानुदिन हजारौँ मान्छेहरूलाई सुकुम्बासी बनाउँछ। यो कहाँको न्याय हो? कुन देशको यो नियम कानुन हो? यो हाम्रा मागहरूलाई समाधान नगरे हामी 2-3 वटा कामहरू गर्छौँ। पहिलो भनेको ब्याङ्कहरूको र वित्तीय क्षेत्रको जति पनि कारोबार चाहिँ बन्द गर्छौँ, ब्याङ्कको कारोबार बन्द गर्छौँ। यहाँले सुने हुन्छ, तपाईँ स्पष्ट भए हुन्छ, हामी पनि काम गर्न सक्छौँ। यो नेपाल चाहिँ राष्ट्र ब्याङ्कले यसको ग्यारेन्टी लिनुपर्छ। हामी आन्तरिक रूपमै काम गरेर ब्याङ्करहरूसँगको हामी कारोबार बन्द गरिदिन्छौँ। पहिलो हामी त्यसो गर्छौँ। दोस्रो भनेको हाम्रो उद्योगमा रहेका, हाम्रो चाहिँ सटरहरू रहेका, हाम्रा तमाम चाहिँ प्रतिष्ठानमा रहेका चाबी र ताला हामी नेपाल सरकारको हामी कुनै पनि स्थानमा लगेर बुझाइदिन्छौँ। राष्ट्र समृद्धि बन्नका लागि व्यवसायीको महत्त्वपूर्ण भूमिका हुने भए तापनि सरकारको नीतिकै कारण विदेश पलायनको अवस्था सिर्जना भएको व्यवसायीले बताएका छन्। यो राज्यको निर्माणको लागि, यो राज्यको समृद्ध राष्ट्र निर्माणको लागि, समृद्धि प्राप्तिको लागि निजी क्षेत्रको अहम भूमिका रहेको हुन्छ, जसले 65% यो देशको सरकार सञ्चालन राज्य सञ्चालनमा योगदान गरिरहेका छन्। यहाँलाई अवगत नै छ, यो क्षेत्रलाई धराशायी बनाउने, यो क्षेत्र कमजोर भयो भने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले विदेश हिँड्नु पर्ने बाध्यता आउन सक्छ। आज सबै मान्छे खाडी मुलुक जाँदैछन् नि, खाडी मुलुक जानुपर्ने परिस्थिति आज यो ड्यासमा बसेको विभिन्न क्षेत्र, मेरो यातायात क्षेत्रले अनुमानित 11 लाख प्रत्यक्ष रूपबाट रोजगार, 11 लाखलाई मजदुर, चालक, परिचालक, काम गर्ने सबैलाई 11 लाखलाई प्रत्यक्ष मेरो यातायात क्षेत्रले रोजगार दिएको छ। कोरोना र रुस युक्रेन युद्धको असर अझै पनि कायम रहेको अवस्थामा सीमित व्यक्तिको सिन्डिकेटले साना र मझौला व्यवसाय धरापमा पर्दै गएकाले सरकार गम्भीर भएर लाग्न जरुरी छ।